हेलो मेरो प्यारो भाइ बहिनीहरू, आजको यस भिडियोमा तपाईँ सबैलाई म स्वागत गर्न चाहन्छु र आज म धेरै तपाईहरुलाई राम्रो कुरा सिकाउन गइरहेछु। किनभने आजको यस भिडियोमा तपाईले म्याथ त पढ्नुहुन्छ, बट व्हाई वी आर लर्निङ म्याथ। ओके, र यसमा 10 क्लासका स्टुडेन्ट हुनुहुन्छ। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले टाइटल त हेर्नु भएको होला, क्लास 10 सिलेबस। सो आई थिंक तपाईहरु 10 क्लासको स्टुडेन्ट हुनुहुन्छ र 10 क्लासमा तपाईलाई सिलेबस कस्तो छ म्याथको, त्यो पनि कम्पलसरी म्याथ। आई एम नट टकिङ अबाउट अप्सनल म्याथ। म तपाईलाई कम्पलसरी म्याथको सिलेबस कस्तो छ त्यो म तपाईलाई आज यस भिडियोमा पुरै जानकारी गराउने छु तपाईहरुलाई। र हाम्रो जति पनि यहाँ क्वेशन, जति पनि च्याप्टर छ, एउटा च्याप्टरबाट कति मार्कको सोधिन्छ र तपाईलाई म अझ एउटा कुरा तपाईलाई कति जनालाई थाहा नभएको होला कि हामीले कुन युनिटलाई अल्जेब्रा भन्ने गरिन्छौं, कुन युनिटलाई हामी ज्योमेट्री भन्ने गरिन्छौं, त्यो कति जनालाई नथाहा होला। सो आई एम टकिङ अबाउट दिस अल्सो इन दिस भिडियो। र साथीहरु, यस्तै तपाईले एउटा अझै क्वेशन दिमागमा आउन सक्छ, यो म्याथ हामी पढ्नुको कारण चाहिँ के हो? तपाई धेरै जनाले गाह्रो पनि लाग्दै होला, बट तपाईहरुलाई गाह्रो लाग्छ भने तपाईलाई म विश्वासको साथ भन्दैछु कि जब म यो 1 मन्थको तपाईलाई कोर्स म अहिले सुरु गर्न गइरहेछु, यो 1 मन्थ तपाईलाई राम्ररी मेरो भिडियो फलो गर्नुभयो भने तपाईलाई आरामले राम्ररी तपाईलाई 80 एभोभ तपाई क्रस गर्न सक्नुहुनेछ। म विश्वास साथ तपाईलाई बताउने छु। तपाई त्यस्तो म तरिकाले पढाउँछु जसको कारणले गर्दा तपाई सबै कुरा बुझ्न सक्नुहुनेछ। सो त्यही भएर म सबभन्दा पहिला तपाईलाई यसको सिलेबस के हो त्यो तपाईलाई थाहा नभइकन तपाई स्टार्ट गर्नुहुन्छ भने तपाईलाई नराम्रो लाग्न सक्छ, तपाईलाई इन्ट्रेस्ट जाग्दैन। सो म तपाईलाई इन्ट्रेस्ट जगाउनको लागि सबभन्दा पहिला 1 युनिट चाहिँ के भित्र पर्दछ, यो अल्जेब्रा कुन युनिट कभर गरेछ, त्यो म सबै कुरा तपाईलाई भन्न गइरहेछु यो भिडियोमा। सो तपाईहरु अन्तसम्म हेर्नु होला। अब तपाईहरुले म भन्न गइरहेछु तपाई म्याथ किन पढ्दै हुनुहुन्छ? एकछिन सोच्नुस्। हेर्नुहोस्, लाइफमा तपाईले आफ्नो फ्यामिली चलाउनमा पनि म्याथको आवश्यकता पर्दछ। र कतिजनाले म हेरेछु, एउटा भिडियोमा पनि हेरेछु, व्हाई वी आर लर्निङ sin थीटा, cos थीटा, tan थीटा, व्हाई वी आर लर्निङ। त्यस्तो म मुभीमा पनि हेरेछु, सायद कुनै मुभीमा र सर्ट फिल्ममा पनि म हेरे होला। र त्यतिखेर तिनीहरुलाई थाहा हुँदैन, किनभने त्यसको टिचरले भनेकै छैन कि यसले के गराउँछ पछि गएर। सो तपाईले यो भिडियोमा थाहा हुनेछ। साथीहरु, तपाई यदि इन्जिनियर बन्नुहुन्छ भने तपाईलाई हाइट एन्ड डिस्टेन्स यानी कि समय र दूरी भने तपाईलाई पढ्नु नै पर्छ। र यो इन्जिनियरिङमा यो त्यही भएर sin थीटा, cos थीटा चाहिँ तपाईलाई पढाउने गरिन्छ यो 10 क्लासमा। यो बेसिक हो। र यो sin थीटा, cos थीटा, tan थीटा पढाउनुको कारण चाहिँ यही हो कि तपाईलाई बेसिक नलेज यो ट्रिगोनोमेट्रीको थाहा होस्, जसको कारणले गर्दा तपाई यदि इन्जिनियर बन्न चाहनुहुन्छ भने तपाईलाई त्यतिखेर यो चाहिँ योहरु काम लागोस्। सो दैट्स व्हाई वी आर लर्निङ tan थीटा, cos थीटा, sin थीटा। आज थाहा भयो नि। त्यही भएर यो जति पनि अगाडि पढ्ने यो जस्ट बेसिक हो। 10 क्लास सम्ममा तपाईलाई बेसिक हो। यो भन्दा अगाडि जस्तै कोही मेडिकल लाइनमा छिर्यो भने तपाईलाई मेडिकल लाइनमा त म्याथ हुँदैन, र जो इन्जिनियरिङ लाइनमा छिर्यो र अर्को चाहिँ म्याथमेटिक्स लाइनमा छिर्यो भने त त्यतिखेर त्यसलाई काम लाग्ने गरिन्छ यो म्याथहरु। र तपाईहरुले आफ्नो घर परिवार चलाउनु पनि तपाईलाई म्याथको आवश्यकता पर्दछ, जुन चाहिँ तपाईलाई यसलाई अर्थमेटिकमा पर्दछ। र कुनै पनि जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो घरको लेन्थ कति छ। यदि तपाई कन्स्ट्रक्सन पढ्न चाहनुहुन्छ, अगाडि आर्किटेक्ट पढ्न चाहन्छु भन्छ भने तपाईलाई कुनै एउटा घरको चाहिँ तपाईलाई के हुन्छ, लम्बाई तपाईले बनाउनु पर्छ, चौडाई बनाउनु पर्छ, हाइट कति राख्ने, त्यो चाहिँ त्यही भएर यसमा तपाईलाई कन्स्ट्रक्सन भन्ने च्याप्टर यहाँ तपाईलाई म्याथमा राखेछ, जुन चाहिँ ज्योमेट्री भित्र पर्दछ। सो दैट्स व्हाई वी आर लर्निङ म्याथ। अब तपाईले यो क्लियर त भइहाल्यो। अब तपाईलाई हाम्रो यो 10 क्लासको सिलेबस भित्र कुन च्याप्टर पर्दछ र यो च्याप्टरमा तपाईलाई के कभर गरेको छ र कति मार्कको सोध्ने गरिन्छ, यो सबै कुरा तपाईलाई म बोर्डमा गएर हेराउने छु। साथीहरु,
मैले जति कुरा भने त्यतिखेर त्यति कुरा त तपाईँ सम्झिनु भएको होला मलाई आशा छ। सो अब तपाईहरुले म डाइरेक्ट बोर्डमा लग्नेछु र बोर्डमा तपाईलाई राम्ररी हाम्रो जति पनि सिलेबस छ त्यो सिलेबसको बारेमा बताउने छु। सो लेट्स गो टु द बोर्ड। साथीहरु, अब म तपाईहरुलाई सबभन्दा पहिला हाम्रो जति पनि सिलेबस छ यो म्याथको त्यो तपाईलाई सबभन्दा पहिला म बताउने गइरहेको छु। म्याथ सिलेबस। अब तपाईलाई कतिजनालाई कन्फ्युज हुनुभएको होला, व्हाट इज म्याथ सिलेबस, यसको मतलब चाहिँ के हो। हेर्नुस्, हाम्रो यो जुन म्याथ सब्जेक्ट छ कम्पलसरी म्याथ, यहाँ कम्पलसरी म्याथ लेखिदिन्छु। अब कम्पलसरी म्याथमा जम्मा कतिवटा युनिट छ, 18 वटा युनिट छ। ओके, त अब 18 वटा युनिटमा कुन च्याप्टरले कति मार्क कभर गरेको छ र अब तपाईलाई 1 2 3 4 5 6 अब जस्तै कुन कुन च्याप्टर अल्जेब्रामा पर्दछ, कुन कुन च्याप्टर ज्योमेट्रीमा पर्दछ, कुन कुन च्याप्टर मेन्सुरेसनमा पर्दछ, तपाईलाई कसैले सोध्न पनि सक्छ। सो तपाईलाई बेसिक म्याथ भनेको के हो त्यो नभइकन तपाईँ डाइरेक्ट म तपाईहरुलाई जानै दिँदैन डाइरेक्टली लेसनमा, तपाईलाई म म्याथको सम्पूर्ण नलेज दिन्छु भन्ने तपाईहरुलाई भनेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, कम्पलसरी म्याथमा जम्मा तपाईलाई 18 वटा युनिट छ। फर्स्ट तपाईलाई कम्पलसरी म्याथलाई सम्झिनुस्, त्यसपछि त लेसन छँदैछ। तपाईहरुलाई म 1 महिनाको कोर्स हो यो, 1 महिनामा म तपाईलाई म्याथमा फुल ट्यालेन्ट बनाइदिनेछु। मेरोसँग पनि 1 महिनाको छुट्टी छ। सो 1 महिनामा म तपाईलाई पुरै राम्ररी सिकाइदिनेछु। अब यहाँ हेर्नुस्, त कतिवटा युनिटमा मेन्सुरेसन पर्दछ, ज्योमेट्री पर्दछ, अल्जेब्रा पर्दछ, त्यो पनि म तपाईलाई बताउने छु। सबभन्दा पहिला म 18 वटा युनिटको नाउँ लेखिदिँदैछु, त्यतिसम्म म भिडियोलाई स्किप गर्दैछु। ओके गाइस, आई एम ब्याक। मलाई 10 मिनट लाग्यो लेख्नलाई, किनभने अलिक राम्ररी बुझ्ने खाले पनि लेख्नु पर्छ। सो इट्स टेक टाइम। र अब यहाँ हेर्न सक्नुहुन्छ, मैले सम्पूर्ण 18 वटा च्याप्टरको चाहिँ म नाउँ लेखेछु। अब तपाईलाई म 18 वटा च्याप्टरमा कुन कुन तपाईलाई एकचोटि म तपाईलाई बताउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा छ सेट्स। सुरुको च्याप्टर चाहिँ सेट्स हो। त्यसपछि सेट्सलाई नेपालीमा समूह भनिन्छ। साथीहरु, यदि बोर्डिङको स्टुडेन्ट हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई ठिक छ, तपाईले नेपालीको मिनिङ पनि थाहा हुन्छ कि यसको नेपालीमा के हुन्छ भन्ने बारेमा। नत्र बोर्डिङको विद्यार्थीले सोध्यो भने त्यसले बताउन सकिदैन। सो इफ यु आर अ बोर्डिङ स्टुडेन्ट, then no problem, you got a idea about what is sets called in Nepali, what is tax and money exchange called in Nepali, तपाईहरुलाई सजिलो हुन्छ। ठीक छ। अब तपाईलाई जुन गभर्नमेन्टको स्टुडेन्ट छ, तपाईहरुलाई अगाडि पढ्न जानुहुन्छ भने तपाईलाई के हुन्छ, बोर्डिङमा यानी कि तपाईले 11 12 मा चाहिँ तपाईलाई के हुन्छ, सबै अंग्रेजीमा नै पढ्नु पर्ने हुन्छ। सो तपाईहरुलाई इजी हुन्छ, किनभने म यहाँ इंग्लिशमा पनि नाउँ लेखिदिएको छु। ठिक छ साथीहरु। अब यहाँ सबभन्दा पहिला म सेटदेखि सुरु गर्दैछु र लास्टको च्याप्टर भनेको प्रोबेबिलिटी हो, यानी कि यसलाई सम्भाव्यता भनिन्छ। त्यहाँ गएर खतम हुन्छ। ठिक छ। सबभन्दा पहिला सेट्स। सेट्स भनेको नेपालीमा चाहिँ समूह हो। ठिक छ, यो चाहिँ कम्प्लिट। अब नेक्स्ट छ ट्याक्स एन्ड मनी एक्सचेन्ज। यसलाई नेपालीमा कर र मुद्रा विनिमय चाहिँ भन्ने गरिन्छ। के भन्ने गरिन्छ, कर र मुद्रा विनिमय। ट्याक्स भनेको कर र मनी एक्सचेन्ज भनेको मुद्रा विनिमय, यानी कि पैसाको अर्को जस्तै करेन्सीको विनिमय हुन्छ। जस्तै हाम्रो देशको करेन्सीले रुपैयाँ भनिन्छ भने जापानको करेन्सीलाई येन भनिन्छ। लाइक दिस तपाईहरुले अमेरिकन डलर भनिन्छ अमेरिकाको पैसालाई। द्याट्स इट। त्यसलाई मुद्रा विनिमय, हाम्रो 1 रुपैयाँ चाहिँ कति रुपैयाँ हुन्छ यो देशमा, त्यही हामीलाई यो सेकेन्ड च्याप्टरमा पढाइ हुन्छ। र सेटमा चाहिँ तपाईलाई सेटको बारेमा, जस्तै समूह, कुनै पनि समूहमा यति जना छ भने दुवैलाई त्यो के भन्छ, दुवै भित्रको साझा कति छ, दुवै भित्रको फरक कति छ भनेर हामीले यो सेट च्याप्टरमा पढ्नेछौँ। म अलरेडी भिडियो बनाइसकेको छु यो सेट्सको, तपाईहरुले हेर्नु होला। यो ट्याक्स एन्ड मनी एक्सचेन्जको पनि बनाएको छु, धेरै जसो भिडियो म बनाएको छु, त्यो एकचोटि हेरिहाल्नु होला। र थर्डमा छ कम्पाउन्ड इन्ट्रेस्ट।
कम्पाउन्ड इन्ट्रेस्ट यहाँ हेर्न सक्नुहुन्छ। कम्पाउन्ड इन्ट्रेस्टलाई तपाईँलाई सबैजनालाई थाहा नै होला, किनभने यो हाम्रो रियल लाइफमा यो अर्थमेटिक जति पनि छ नि, अब अर्थमेटिक कति पर्दछ त्यो पनि तपाईँलाई म हेराउँछु। अर्थमेटिक चाहिँ हाम्रो दिनहुँ जीवनमा युज हुने चिजहरू हो। यो तपाईँलाई यो अहिले पढिहाल्नुहुन्छ भने तपाईँलाई आफ्नो जिन्दगीभरसम्ममा तपाईँलाई यो अर्थमेटिकबाट आफ्नो जीवनी चलाउन सक्नुहुनेछ। ओके, त्यही भएर जसलाई अर्थमेटिक तगडा हुन्छ भने त्यो कहिले पनि आफ्नो घरेलुमा चाहिँ फस्दैन, त्यसलाई सबै कुरा थाहा हुन्छ कसरी चलाउने भनेमा। कम्पाउन्ड इन्ट्रेस्ट त्यही हो, अर्थमेटिकभित्र पर्दछ। सबभन्दा पहिला यहाँ कम्पाउन्ड इन्ट्रेस्टलाई नेपालीमा चक्र ब्याज भन्ने गरिन्छ। द्याट्स ओके। अब पपुलेसन ग्रोथ एन्ड पपुलेसन डिप्रिसिएसन भन्ने बारेमा म तपाईँलाई भन्दैछु। यो चाहिँ 4th युनिटमा पर्दछ र यसको नेपालीमा चाहिँ जनसङ्ख्या वृद्धि र मिसह्रास हो। के हो? जनसङ्ख्या वृद्धि र मिसह्रास, यानि कि पपुलेसन ग्रोथ भनेको जनसङ्ख्या वृद्धि हो। तपाईँहरूले यो मिनिङबाट पनि बुझ्न सक्नुहुनेछ। यु आर अ 10th क्लास स्टुडेन्ट, सो आई थिङ्क यु फर्दर नो अबाउट दिस। अब पपुलेसन डिप्रिसिएसन भनेको जनसङ्ख्या घट्नु, त्यसलाई जनसङ्ख्या मिसह्रास भनिन्छ। ओके, यो चाहिँ यो च्याप्टर यो जति पनि यो 4thसम्म च्याप्टर म पढाइसकेको छु। यु क्यान चेक माई भिडियो, तपाईँ चेक गर्न सक्नुहुनेछ मेरो च्यानलमा। प्लेलिस्ट बनाएर पनि म राखिदिएको छु सबै युनिटको, त्यो पनि तपाईँ हेर्न सक्नुहुनेछ। अब तपाईँलाई 5thमा प्लेन सर्फेस यानि कि समतल्य सतह, यसमा तपाईँलाई कुनै पनि जस्तै कुनै पनि ट्रायङ्गलको यसमा म हेरेको छु, ट्रायङ्गलको तपाईँ चाहिँ एरिया निकाल्न भन्छ, त्यस्तो खाले क्वेसनहरू सोध्ने गरिन्छ। प्लेन सर्फेस भनेको समतल्य सतह, यो चाहिँ 5th युनिटमा पर्दछ। ओके, अब 6मा छ सिलिन्डर एन्ड स्फेयर। सिलिन्डरलाई अङ्ग्रेजीमा के भनिन्छ? बेलना, र स्फेयरलाई नेपालीमा गोला भनिन्छ। ओके, सिलिन्डरलाई नेपालीमा बेलना र स्फेयरलाई नेपालीमा गोला भनिन्छ। यो चाहिँ 6th युनिट हो। अब यस्तै गरी तपाईँलाई 7th युनिट भनेको प्रिज्म एन्ड पिरामिड हो। यसलाई नेपालीमा प्रिज्म र पिरामिड नै भनिन्छ, सेम टु सेम हो, नो डिफरेन्स। प्रिज्म र पिरामिड नेपाली मिनिङमै छ। ओके, अब 8 नम्बरमा छ HCF एन्ड LCM। तपाईँलाई यसलाई नेपालीमा महत्तम समप्रवर्तक र लघुत्तम समप्रवर्तक, यसलाई HCF यो त सर्ट फर्म हो। यसलाई अङ्ग्रेजीमा भनिन्छ हाइजेस्ट कमन फ्याक्टर र लोवेस्ट कमन मल्टिप्लाई LCMलाई भनिन्छ। ठिक छ, हाइजेस्ट कमन फ्याक्टर भनेको महत्तम यानि कि सबभन्दा बढी समप्रवर्तक, यो हाइजेस्ट कमन HCF हो, यो यसको मतलब HCF हो। र LCM भनेको लघुत्तम समप्रवर्तक, लोवेस्ट भनेको कमन भनेको लघुत्तम समप्रवर्तक, LCM भनेको त्यो। ठिक छ, यो चाहिँ 8 युनिटमा पर्दछ। र अब 9 युनिटमा चाहिँ तपाईँलाई रेडिकल एन्ड सर्ड। ओके, रेडिकल एन्ड सर्डमा तपाईँलाई यो अङ्ग्रेजी मिनिङमा हेर्नुहोस्, रेडिकल एन्ड सर्ड भनिन्छ, र नेपाली मिनिङमा साधारण मूलक र सर्डलाई सर्ड नै भनिन्छ, साधारण मूलक र सर्ड हो। ठिक छ, त्यसपछि 10मा तपाईँलाई अहिले बोरिङ पनि लाग्न सक्छ। नो म्यान, डोन्ट फिल बोर्ड, तपाईँले बोरिङ फिल नगर्नु होला। तपाईँले यो म अहिले आउँछ कि यो कुन मेन्सुरेसनभित्र पर्छ त्यो म तपाईँलाई बताउने नै छु। सबभन्दा पहिला एकचोटि म तपाईँलाई सबै युनिटको बारेमा बताउन चाहन्छु कि कुन कुन युनिट हुन्छ। गाइस, तपाईँले युनिटको बारेमा त कम्तीमा याद हुनु पर्यो। म्याथलाई तपाईँ अन्डरस्ट्यान्डिङ गर्दै हुनुहुन्छ, सो तपाईँले यो बुझ्न जरुरी छ। त्यसपछि यहाँ हेर्नुहोस्, रेडिकल एन्ड सर्ट भइसक्यो। त्यसपछि 10 नम्बरमा इन्डिसेसमा तपाईँलाई घाताङ्क हो, यसलाई नेपालीमा घाताङ्क भनिन्छ। ओके, तपाईँलाई बोर्डिङको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले कोही दिन सक्छ सरकारी स्कुल पढेको, मलाई यो घाताङ्क यसको बनाएर देखाऊ। तपाईँलाई थाहा नै हुँदैन कि वाट इज घाताङ्क, यो घाताङ्क भनेको हो के। यसलाई रेडिकललाई नेपालीमा घाताङ्क भनिन्छ। ओके, गट इट। अब 11मा छ अल्जेब्रिक फ्र्याक्सन, अल्जेब्रिक फ्र्याक्सन। यसलाई बीजविहीन भनिन्छ। अल्जेब्रालाई बीज भनिन्छ र फ्र्याक्सन मिन्स भिन्न। ओके, गट इट। अब 12 नम्बरमा तपाईँलाई इक्वेसन छ। त इक्वेसनलाई सबभन्दा पहिला तपाईँहरूलाई थाहा नै होला,
इक्वेसन मिन्स समीकरण हो, द्याट्स अ इजी वान। यो 12 युनिटमा पर्दछ र 13 युनिटमा तपाईँलाई एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल, यो चाहिँ तपाईँलाई कुन युनिटमा छ? 13 युनिटमा। यसलाई त्रिभुज र चतुर्भुज हेर्न सक्नुहुन्छ, यो चाहिँ 13 युनिटमा तपाईँलाई पढाइ हुनेछ। र त्यसपछि आउँछ तपाईँलाई 14 मा आउँछ कन्स्ट्रक्सन। मैले धेरैजनाले क्वेसन कमेन्ट पनि गरेको छ कि सर कन्स्ट्रक्सनको पढाइदिनुहोस्, म तपाईँहरूलाई पढाइदिँदैछु। आज रातिमा तपाईँलाई यो प्लेन सर्फेसको भिडियो आउनेछ। त्यसपछि यस्तै गरेर जुन जुन यहाँ छुटेको छ सबैको रेगुलर भिडियो तपाईँलाई म 1 महिनाभित्रमा नै म तपाईँलाई कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै पढाइदिनेछु। ओके, सबभन्दा पहिला कम्पलसरी म्याथ पढाइदिन्छु, नत्र तपाईँ पनि कन्फ्युज हुनुहुन्छ कि यो के हो, यहाँबाट यहाँ तपाईँलाई दिमागमा मेकअप हुँदैन। सो ओके, त्यसपछि यो कन्स्ट्रक्सन भनेको नेपालीमा यसलाई रचना भनिन्छ। केहीको कन्स्ट्रक्ट यानि कि रचना गर्नु, यो नै हो, सिम्पल मिनिङ हो कन्स्ट्रक्सन भनेको रचना। त्यसपछि आउँछ 15 युनिट। 15 युनिटमा चाहिँ तपाईँलाई ब्रिथ, सर्कल मिन्स ब्रिथ हुन्छ। सो यहाँ सर्कल मिन्स ब्रिथ। ओके, अब तपाईँलाई 16 सबैलाई गाह्रो लाग्ने भनेको यो चाहिँ ट्रिगोनोमेट्री हो। म हेरेको छु सर मलाई ट्रिगोनोमेट्री आउँदैन, इट इज द मोस्ट। तपाईँले यदि फर्मुला आयो भने फर्मुला कहाँ लगाउने, ल यहाँ हेर्नुहोस्, फर्मुला आयो भने ठिक छ, फर्मुला भयो भने तपाईँ बनाउन सक्नुहुनेछ। तर तपाईँलाई दिमागमा बसाउनु पर्छ कि यो ट्रिगोनोमेट्रीको कुन फर्मुला कहाँ लगाउने भन्ने बारे तपाईँलाई बुझ्नु हुन्छ भने तपाईँले यो ट्रिगोनोमेट्री तपाईँलाई सबभन्दा सिम्पल लाग्छ। ओके, म तपाईँलाई जुन दिन यो पढाउँछु त्यो दिन आरामले सबै कुरा तपाईँलाई म बेसिकदेखि जुन चाहिँ तपाईँलाई 8, 9, 10 मा पनि पढाइ भएको होला त्यहीँदेखि म तपाईँलाई स्टार्ट गरेर तपाईँलाई सम्झाउनेछु। ठिक छ, यो ट्रिगोनोमेट्रीलाई त्रिकोणमिति भनिन्छ। त्रिकोणमिति तपाईँलाई एकचोटि म भनिदिँदैछु, यो त्रिकोण, यसलाई किन यसको नाउँ त्रिकोणमिति राख्यो? त्यहाँ यो ट्रिगोनोमेट्रीले तपाईँलाई कुनै पनि ट्रायङ्गलको चाहिँ 3वटा कोण नाप्ने गरिन्छ। एउटा कोण, 2टा कोण, 3टा कोण। त 3वटा कोण नाप्ने विधिलाई, ट्रायङ्गलको 3वटा कोण नाप्ने विधिलाई के भनिन्छ? ट्रिगोनोमेट्री। द्याट्स इट, यो अझै केही होइन। तपाईँलाई यो भन्दा राम्रो बेसिक म तपाईँलाई बताउने छु। ओके, अब र 17 युनिटमा छ स्ट्याटिस्टिक्स। ठिक छ, यसलाई नेपालीमा तथ्याङ्क शास्त्र भनिन्छ। धेरैजना कन्फ्युज हुनु पनि होला कि यो स्ट्याटिक्सलाई उच्चारण कसो गरेन, त स्ट्याटिस्टिक्स। ठिक छ, स्ट्याटिस्टिक्स। ओके, यो चाहिँ रियल उच्चारण हो यसको, स्ट्याटिस्टिक्स। ठिक छ, र 18 युनिट भनेको प्रोबेबिलिटी हो, जसलाई सम्भाव्यता भनिन्छ। के भनिन्छ? सम्भाव्यता। प्रोबेबिलिटी भनेको तपाईँलाई कुनै पनि ड्यास फाल्नुभयो त ड्यासमा तपाईँलाई 6वटा हुन्छ कि हुँदैन? लुडो खेल्नुहुन्छ त्यसमा 6वटा के हुन्छ? तपाईँलाई सतह हुन्छ। त्यो 6वटामा तपाईँले कुन बेला 1 पर्छ, कुन बेला तपाईँलाई 2 पर्छ, कुन बेला 6 पर्छ, त्यस्तो सम्भावना निकाल्नुलाई नै भनिन्छ प्रोबेबिलिटी, यानि कि सम्भाव्यता। यसलाई प्रोबेबिलिटीलाई नेपालीमा सम्भाव्यता भनिन्छ। ओके, त्यही हो। अब मेन कुरा चाहिँ अब आयो, तपाईँलाई कुन चाहिँ अल्जेब्राभित्र पर्दछ, कुन चाहिँ तपाईँलाई ज्योमेट्रीभित्र पर्दछ, कुन चाहिँ तपाईँलाई ट्रिगोनोमेट्रीभित्र पर्दछ, सबै कुरा म अब तपाईँलाई देखाउनेछु। लेट्स तपाईँ यस्तो गरिदिन्छु। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सेट्स भनेको यो सेट्सभित्रै पर्दछ। ठिक छ, के भित्र पर्दछ? सेट्सभित्र पर्दछ। के भयो इङ्क सक्यो कि के बाहिर। र त्यसपछि यो सेट्स भनेको सेट्सभित्रै पर्दछ। त्यसपछि यहाँ 2nd, 3rd, 4th युनिट चाहिँ के भित्र पर्दछ? यो चाहिँ के भित्र? अर्थमेटिक भित्र पर्दछ। के भित्र पर्दछ? अर्थमेटिक। ठिक छ, यो 2nd, 3rd, 4th चाहिँ अर्थमेटिक भित्र पर्दछ। त्यसपछि आउँछ मेन्सुरेसनको पालो। त यो प्लेन सर्फेस, सिलिन्डर एन्ड स्फेयर, प्रिज्म एन्ड पिरामिड, यो चाहिँ 3वटा च्याप्टर चाहिँ के भित्र पर्दछ?
यो चाहिँ मेन्सुरेसनभित्र पर्दछ। के भित्र पर्छ? मेन्सुरेसन। मेन्सुरेसन भनेको यो के हो? नापतोल। के हो? नापतोल भनेको मेन्सुरेसन हो। तपाईलाई कुनै पनि सर्फेस दिन्छ, जस्तै यो ट्रायंगल छ, यो ट्रायंगलको एरिया कति हुन्छ, लेन्थ कति छ, ब्रेथ कति छ, तपाईलाई भोल्युम कति छ, यो चाहिँ निकाल्नेलाई नै के भन्छ? यो नापतोलको भित्रमा त्यो पर्दछ। ठीक छ। अब चाहिँ तपाईलाई 8, 9, 10, 11, 12 यति चाहिँ के भित्र पर्दछ? अल्जेब्रा भित्र पर्दछ। इक्वेसनसम्म के भित्र पर्दछ? अल्जेब्रा भित्र पर्दछ। ठीक छ। त यसलाई म अल्जेब्रा लेखिदिन्छु, अल्जेब्रा। ठीक छ। अब यो मेन्सुरेसन भनेको नापतोल हो। यसलाई बीजीय गणित भनिन्छ, बीजीय गणित। अर्थमेटिकलाई के भनिन्छ? तपाईलाई थाहा छैन भने म भन्न चाहन्छु, अर्थमेटिक भनेको अर्थशास्त्र। ठीक छ। अब तपाईलाई त्यसपछि आउँछ यो एरिया अफ ट्रायंगल, कन्स्ट्रक्सन र सर्कल। यो चाहिँ तीनवटा युनिट चाहिँ तपाईलाई के भित्र पर्दछ? जियोमेट्री भित्र पर्दछ। जियोमेट्री के भित्र पर्दछ? जियोमेट्री भित्र। ठीक छ। र त्यसपछि यो ट्रिगोनोमेट्री, स्ट्याटिक्स। यो ट्रिगोनोमेट्री चाहिँ आफ्नै यसको बेग्लै हो। ट्रिगोनोमेट्री भनेको टोटली चेन्ज हो। यो ट्रिगोनोमेट्री भित्र नै पर्दछ। ओके। अब त्यसपछि तपाईलाई तथ्याङ्क शास्त्र चाहिँ के भित्र पर्दछ? यो पनि यसको बेग्लै के हो? क्लास हो। यो स्ट्याटिस्टिक्स भित्र नै पर्दछ। स्ट्याटिस्टिक्स। ठीक छ। र यो प्रोबेबिलिटी पनि यो आफ्नै क्लास हो, यसको बेग्लै क्लास हो। यो चाहिँ त्यही भित्र प्रोबेबिलिटी भित्र पर्दछ। प्रोबेबिलिटी। ठीक छ। गाइज यहाँ तपाईलाई म सबै कुन मेन्सुरेसन भित्र पर्दछ, कुन युनिट जियोमेट्री भित्र पर्दछ त्यो म तपाईलाई बताइसकेँ। अब तपाईलाई यो सेट्समा कति मार्क कभर गर्दछ, कतिवटा सर्ट क्वेसन आउँछ, कतिवटा लङ क्वेसन आउँछ, म सम्पूर्ण तपाईलाई अब बताउने छु। ओके साथीहरु, म अब लेखिसकेछु। यो म जति पनि तपाईलाई चाहियो कुन च्याप्टरमा कति मार्कको आउँछ म सबै कुरा लेखिसकेछु। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा तपाईलाई यहाँ चाहिँ 4 प्रकारले तपाईलाई के गर्छ? क्वेसन सोधिन्छ। जस्तै भेरी सर्ट क्वेसन। ठीक छ। त्यो 1 मार्कको हुन्छ। त्यसपछि तपाईलाई यो सर्ट क्वेसन जो चाहिँ तपाईलाई 2 मार्कको आउँछ। ठीक छ। यहाँ 2 मार्क लेखिदिन्छु, 2 मार्क आउँछ। त्यसपछि लङ क्वेसन, यो चाहिँ 4 मार्कमा आउने गरिन्छ। ठीक छ। र भेरी लङ क्वेसन जुन चाहिँ 5 मार्कमा आउने गरिन्छ, त्यो चाहिँ यसको सिलेबस हो। र सर्ट क्वेसन चाहिँ 6 वटा सोध्ने गरिन्छ। सो 6 मार्क चाहिँ भेरी सर्ट क्वेसनबाट आउँछ। ठीक छ। त्यसपछि सर्ट क्वेसन आउँछ जुन चाहिँ 2 मार्कमा सोध्ने गरिन्छ र यहाँ तपाईलाई 34, यो चाहिँ टोटल मार्क चाहिँ 34 हो। यानी कि 17 वटा क्वेसन चाहिँ सर्ट क्वेसन हुने गरिन्छ। 17 दुना 34। सो 17 वटा क्वेसन चाहिँ सर्ट क्वेसनबाट सोध्ने गरिन्छ। ओके। नेक्स्टमा तपाईलाई लङ क्वेसन छ। लङ क्वेसन चाहिँ 4 मार्कको हुन्छ र यहाँ चाहिँ तपाईलाई 40 मार्कको क्वेसन सोध्ने गरिन्छ। सो यहाँ म लेख्ने दिन्छु। यो चाहिँ तपाईलाई 6 वटा क्वेसन हुन्छ। यो चाहिँ 17 वटा क्वेसन हुन्छ। यो चाहिँ तपाईलाई 4 मार्कको हो र 40 मार्क टोटल हुन्छ भने यो चाहिँ कति हो? 10 वटा क्वेसन सोध्ने गरिन्छ यसको। र यो चाहिँ तपाईलाई 20 मार्कको सोधिन्छ र 5 मार्कको हो। सो तपाईलाई यसको चाहिँ कतिवटा क्वेसन छ? 5 चोक 20, 4 वटा क्वेसन सोध्ने गरिन्छ। त्यति हो। अब तपाईलाई च्याप्टर अनुसार तपाईलाई कस्तो खाले क्वेसन आउँछ यहाँ हेर्न सक्नुहुन्छ। सेट च्याप्टर जुन चाहिँ एउटा बेग्लै हो, क्लास हो, जसमा तपाईलाई एउटा मात्र क्वेसन हुन्छ। लङ क्वेसन आउँछ जुन चाहिँ एउटा मात्र हुन्छ र त्यो चाहिँ एउटा मात्र त्यो लङ क्वेसन हो। सो लङ क्वेसन कन्टेन 4 मार्क्स। सो तपाईलाई
यो चाहिँ 4 मार्कको सेटमा चाहिँ सोध्ने गरिन्छ। ठिक छ। त्यसपछि आउँछ तपाईलाई अर्थमेटिक। अब अर्थमेटिकमा तपाईले यस्तो खाले क्वेशन सोध्ने गरिन्छ। भेरी सर्ट क्वेशन चाहिँ तपाईलाई एउटा सोध्ने गरिन्छ, सो 1 मार्क भयो। त्यसपछि तपाईलाई सर्ट क्वेशन चाहिँ 2 वटा सोध्ने गरिन्छ, सो यो चाहिँ 4 मार्क हो। ओके। त्यसपछि तपाईलाई यहाँ लङ क्वेशन सोध्ने गरिन्छ। लङ क्वेशन पनि एउटा सोध्ने गरिन्छ, सो यो कति मार्क हो? 4 मार्क हो। र भेरी लङ क्वेशन चाहिँ एउटा सोध्ने गरिन्छ, मतलब 5 मार्क। टोटल तपाईलाई जोड्नुहुन्छ भने तपाईलाई 14 मार्कको क्वेशन चाहिँ अर्थमेटिकबाट सोध्ने गरिन्छ। गट इट म्यान? ठिक छ। अब तपाईलाई मेन्सुरेसन मतलब नापतोलबाट कति मार्कको क्वेशन सोधिन्छ त्यो तपाईलाई अब देखाउने छु। त यसलाई टोटल मार्क भन्नुपर्दा 16 मार्क तपाईलाई सोध्ने गरिन्छ यो मेन्सुरेसनबाट। ठिक छ। अब कस्तो यसको क्वेशन सोध्ने तरिका कस्तो छ यहाँ हेर्न सक्नुहुन्छ। भेरी सर्ट क्वेशन चाहिँ एउटा सोध्ने गरिन्छ, सो इट्स कन्टेन 1 मार्क्स। सर्ट क्वेशन चाहिँ 3 वटा सोध्ने गरिन्छ, त्यही भएर यसको 6 मार्क हो। 3 वटा 3 दुना 6, सो 6 मार्क सोध्यो। त्यसपछि लङ क्वेशन तपाईले भइसक्यो, 1 वटा एउटा सोध्छ, सो इट्स कन्टेन 4 मार्क। त्यसपछि तपाईलाई भेरी लङ क्वेशन पनि एउटा सोध्ने गरिन्छ, सो 5 मार्क। र सबैले जोड्नुहुन्छ भने यो चाहिँ 16 मार्कको टोटल चाहिँ हामीलाई मेन्सुरेसनबाट सोध्ने गरिन्छ। ओके। अब मेन कुरा आयो अल्जेब्रा। अल्जेब्रामा हेर्नुहोस्, अल्जेब्रामा टोटल चाहिँ 24 मार्क हो। कति हो? 24। अब यसको सोध्ने तरिका हेर्नुहोस्, तपाईहरु कन्फ्युज नहुनु होला। तपाईलाई डेमो दिएको कि यहाँबाट यो यति सोध्छ भनेर, र यो तपाईहरुको नलेजको लागि म भिडियो बनाएको हो। ठिक छ। अब यहाँ हेर्नुहोस्, अल्जेब्रामा भेरी सर्ट क्वेशन चाहिँ एउटा सोधिन्छ। ठिक छ। यो जुन चाहिँ त्यही भएर यो 1 मार्क। त्यसपछि सर्ट क्वेशन चाहिँ 5 वटा सोध्ने गरिन्छ, सो 5 दुना 10, सो सर्ट क्वेशनबाट 10 मार्क आउँछ हामीलाई। त्यसपछि लङ क्वेशनबाट हेर्नुहोस्, लङ क्वेशन तपाईलाई कतिवटा सोधिन्छ? लङ क्वेशन चाहिँ 2 वटा सोधिन्छ, सो 4 दुना 8 मार्क। ठिक छ। त्यसपछि भेरी लङ क्वेशन चाहिँ एउटा सोधिन्छ, सो यो चाहिँ 5 मार्क कन्टेन गर्छ। ठिक छ। अब यो सबैलाई जोड्नुहुन्छ भने 10 18 18 छ 24 मार्कले हामीलाई यो चाहिँ अल्जेब्राबाट सोध्ने गरिन्छ। ठिक छ। त्यसपछि आउँछ तपाईलाई ज्योमेट्री। ज्योमेट्रीमा जम्मा तपाईलाई 25 मार्कको क्वेशन सोध्ने गरिन्छ। सबभन्दा बढी मार्क कन्टेनिङ क्लास भनेको ज्योमेट्री हो। ठिक छ। त्यसपछि अल्जेब्रा आउँछ, त्यसपछि तपाईलाई मेन्सुरेसन आउँछ, त्यसपछि तपाईलाई अर्थमेटिक आउँछ, त्यसपछि स्ट्याटिस्टिक्स, त्यसपछि यो तपाईलाई ट्रिगोनोमेट्री, त्यसपछि तपाईलाई यो प्रोबेबिलिटी र सेट्स पर्दछ। त अब यहाँ हेर्न सक्नुहुन्छ ट्रिगोनोमेट्री छ। त ट्रिगोनोमेट्रीले कति मार्क कन्टेन गर्छ? यहाँ हेर्नुहोस्, 2टा क्वेशन टाइप हुन्छ यसको। त एउटा सर्ट क्वेशन हुन्छ र यो 2वटा एउटा लङ क्वेशन हुन्छ। त्यही भएर यो 2 4 6 मार्कमा सोध्ने गरिन्छ। एउटा सर्ट क्वेशन, एउटा लङ क्वेशन। त्यही भएर ट्रिगोनोमेट्रीमा 6 मार्कको क्वेशन सोध्ने गरिन्छ। म तपाईलाई लेखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ 6 मार्क। अब स्ट्याटिस्टिक्समा तपाईलाई 3 प्रकारले क्वेशन सोध्ने गरिन्छ। भेरी सर्ट क्वेशन, त्यसपछि तपाईलाई सर्ट क्वेशन र लङ क्वेशन सबै एउटा एउटा सोध्ने गरिन्छ। सो भेरी सर्ट क्वेशनमा 1 मार्क, र सर्ट क्वेशनमा एउटा सोधेकोले 2 मार्क, र लङ क्वेशनमा एउटा सोधेकोले 4 मार्क। सो जम्मा 7 मार्कमा यो चाहिँ तपाईलाई स्ट्याटिस्टिक्स सोध्ने गरिन्छ। अब तपाईलाई प्रोबेबिलिटी, यहाँ हेर्नुहोस् प्रोबेबिलिटी बाँकी रहेको छ ओन्ली। त प्रोबेबिलिटीमा तपाईलाई 2वटा सर्ट क्वेशन मात्र सोध्ने गरिन्छ। यसमा लङ टर्म केही हुँदैन, र यो धेरै सिम्पल पनि छ। मलाई लाग्छ कि यो जति पनि छ सबै धेरै सिम्पल छ साथीहरू। तपाईलाई एक्चुअली सबै युनिट म पढाइदिन्छु भन्ने इजी लाग्नेछ। अब म यहाँ हेर्न सक्नुहुन्छ प्रोबेबिलिटीमा 2वटा सर्ट क्वेशन सोधेकोले यो चाहिँ जम्मा 4 मार्कमा सोध्ने गरिन्छ। र सबै तपाईले जोड्नुभयो भने यो सबै भनेर 100 पुग्छ। ठिक छ साथीहरू। अब तपाईहरुलाई म टुमरोदेखि रेगुलर भिडियो तपाईलाई अपलोड गर्नेछु, र तपाईलाई यो जति पनि एक्सरसाइजहरु छ सबै कभर गर्नेछु।
र यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ सबभन्दा बढी मार्क चाहिँ यो जोमेट्रीमा रहेको छ। सो धेरैजनाले कमेन्ट पनि गरेको छ जोमेट्री पठाइदिनुहोस्। अब म यो मेन्सुरेसन पढाइरहेको छु अहिले प्लेन सर्फेसवाला। यो प्लेन सर्फेस भनेको 16 मार्कमा सोध्ने गरिन्छ। यो कम्प्लिट हुने बित्तिकै म तपाईँलाई जोमेट्री बढी मार्कमा सोध्ने गरिन्छ। सो जोमेट्री पढाउने छु। सो डोन्ट वरी, तपाईँलाई अवश्य नै राम्ररी सिक्न सक्नुहुनेछ। त्यस्तो म सजिलो तरिकाले तपाईँलाई सिकाउनेछु। मलाई विश्वास छ तपाईँले यो जति मेरो भिडियो हेर्नुभयो अहिले लास्टसम्म हेर्नुभयो भने तपाईँलाई धेरै कुरा सिक्नुभएको होला, मलाई विश्वास छ। र यस्तै खाले तपाईँलाई भिडियो अझ हेर्नु छ भने हाम्रो च्यानललाई तपाईँलाई तलमा रेड कलरको सब्सक्राइब बटन हेर्न सक्नुभएको होला। त्यहाँ तपाईँ क्लिक गरेर हामीलाई सब्सक्राइब गरेर हामीसँग जुड्न सक्नुहुनेछ। साथीहरू, आफ्नो जति पनि क्लासमेटहरू छ सबैलाई यो भिडियो सेयर गर्नुहोला र यो च्यानलको बारेमा पनि सबै क्लासमेटहरूलाई भन्नुहोला। ओके, तपाईँलाई म विश्वासको साथ भन्न चाहन्छु कि यो जति पनि भिडियो हेरिहाल्नुहुन्छ भन्ने, हाम्रो जति पनि कोर्सको भिडियो हेर्नुहुन्छ भन्ने तपाईँलाई अवश्य तपाईँलाई म्याथको तपाईँलाई किराको यो के दिमागमा किरा वर्ड आइसक्यो, तपाईँलाई म्याथमा पुरै ट्यालेन्टै भन्न सक्नुहुन्छ। सो तपाईँहरू जति पनि भिडियो अझै भिडियोहरू म अपलोड गरेको छु। सो चेक द्याट भिडियो अल्सो। र साथीहरू, अहिलेसम्म पनि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र हामीलाई सपोर्ट गर्नु होला। तपाईँलाई भेट्नेछु नयाँ भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर, जय नेपाल गाइज।